हामी आजदेखि विश्वकप विशेष लिएर उपस्थित भएका छौँ र योपालिको विश्वकपको कुरा गर्नुपर्दा फेरि सबैभन्दा हामीहरू नेपालीहरूको लागि हामी एसियनहरूको लागि सबैभन्दा सुखद पक्ष भनेको चाहिँ तिनवटा चाहिँ एसियाबाट खेल्ने राष्ट्रहरू चाहिँ विश्वकपको नकौट चरणमा प्रवेश गरेको छ। त्यसमा पनि सबैभन्दा खुसीको कुरा चाहिँ के छ भने कोरिया र जापान चाहिँ फेरि पनि चाहिँ नकआउट चरणमा पुगेका छन्। यो दुई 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 दुइटै कुरालाई चाहिँ केलाउँदा फेरि चाहिँ जापानको पर्फर्मेन्सलाई लिएर चाहिँ अहिले संसारभरि चाहिँ जसरी चर्चा भइरहेको छ त्यो जापानको चाहिँ फुटबल डेभलपमेन्ट कसरी चाहिँ अगाडि बढ्यो भन्ने विषयमा चाहिँ हामी चर्चा गर्नको लागि एकजना नेपालका चाहिँ पूर्व खेलाडी जो चाहिँ अहिले जापानमा लामो समयदेखि बसिरहनु भएको छ र उहाँले चाहिँ नेपाली राष्ट्रिय टिममा बसेर धेरै ठुलो इतिहासहरू पनि बनाउनु भएको छ। उहाँले 1999मा चाहिँ साफ च्याम्पियनसिप भारतमा हुँदाखेरि ह्याट्रिक गोल गर्नुभएको थियो। उहाँ हुनुहुन्छ नरेश जोशी, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई नरेश जी। हजुर, धन्यवाद नवीनजी। कस्तो लागिरहेछ अहिलेको वर्ल्ड कप तपाईँलाई? अब वर्ल्ड कप अब जहिले पनि तपाईँको सदाबहारै हो नि, नराम्रो भन्ने कुरा सधैँ छैन। जहिले पनि अब एकदम अब कम्पिटिसन टक्कर होइन, सबभन्दा टपको फुटबल हो यो। अहिले तपाईँ जापानमै हुनुहुन्छ, 2000देखि जापानमै हुनुहुन्छ, 22 वर्ष भइसक्यो जापान बसेको होइन, र चाहिँ कुनै बेला तपाईँले चाहिँ दुई दुईचोटि चाहिँ वर्ल्ड कप क्वालिफाइङ पनि र चाहिँ अर्को चाहिँ ओलम्पिक क्वालिफाइङ पनि चाहिँ जापान विरुद्ध पनि खेलिसक्नु भएको छ। अहिले चाहिँ हजुर, जापानको चाहिँ यो प्रोग्रेस देखेर चाहिँ वर्ल्ड दुईवटा चाहिँ वर्ल्ड कप जितिसकेको टिमहरूलाई चाहिँ जसरी चाहिँ नकआउट चरण यो ग्रुप गेममा चाहिँ जसरी चाहिँ जापानले चाहिँ जस्तो जित्यो होइन, त्यो हेर्दा फेरि हजुर। तपाईँलाई के लाग्छ त्यो? अब वास्तवमै भन्यो भने अब तपाईँको जापानिजहरू अलिक धेरै मेहनती नै छन्, अनि तपाईँको धैर्यता मैले ठुलो पक्ष देखेको चाहिँ जापानिज, अब जापानिज खेलाडीहरूको। अब तपाईँको मौका पायो भनेदेखि तपाईँको दुईवटा बलमा दुई गोल पनि हुन्छ होइन। तपाईँको अब पेला त धेरै नै पेलेको जापानलाई, अब 1% 2% मात्र थियो खालि जापानको पर्सेन्टेजमा, तर लास्टमा आएर तपाईँको सेम सेम दुइटैमै अब तपाईँको मौका पाउँदाखेरि छिराइदियो उनीहरूले। जस्तो त्यतिखेरको कुरा गर्दाखेरि चाहिँ जुन बेला चाहिँ हामीहरूले जापानसँग चाहिँ 1997मा क्वालिफाइङ राउन्ड खेलेको थियौँ होइन, त्यो बेलामा चाहिँ जापान त्योभन्दा अगाडि चाहिँ जापान चाहिँ विश्वकप खेलेकै थिएन। उनीहरूलाई पनि हामीहरू जस्तै उनीहरूको हजुर लागि पनि विश्वकप खेल्ने भनेको एउटा ड्रिम एउटा सपना जस्तै थियो होइन। ट्राई गरिरहेको थियो तर सक्सेस कहिले भएको थिएन। तर 1997मा चाहिँ जति बेला चाहिँ हामीहरू उनीहरूसँग चाहिँ वर्ल्ड कप क्वालिफाइङ खेलेका थियौँ त्यही वर्ष हजुर चाहिँ लकीली चाहिँ उनीहरू चाहिँ वर्ल्ड कपमा चाहिँ पहिलोचोटि चाहिँ क्वालि हजुर 98को चाहिँ वर्ल्ड कपमा चाहिँ क्वालिफाई भयो होइन। त्यो तपाईँले चाहिँ जापानमा गएर चाहिँ टोकियोमा भएको चाहिँ जुन छनौट चाहिँ एउटा मस्कटमा खेल्यौँ हामीहरूले जापानसँग, अर्को चाहिँ टोकियोमा गएर खेल्यौँ। टोकियोमा खेल्दा फेरि चाहिँ तपाईँ नेसनल टिममा पर्नु भएको थियो पहिलोचोटि होइन। हजुर त्यतिखेरको गेमलाई चाहिँ स्मरण गर्दाखेरि चाहिँ कसरी स्मरण यहाँ दर्शकहरूलाई कसरी सुनाउन चाहनुहुन्छ तपाईँ? अब त्यो बेलामा वास्तवमै भन्नुपर्ने कुरा चाहिँ कस्तो भने, अब हामीसँग हरेक कुराहरूको कमजोरी नै थियो। अब तपाईँको हाइटहरू फिजिकल हेर्ने भन्दा खासै त्यस्तो साह्रै फरक त थिएन। अब टेक्निकलहरू तपाईँको सानसानो कुरा पनि हामीले नसिकेको कुरा धेरै रहेछ भन्ने जस्तो मलाई महसुस भयो। तपाईँ एउटा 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 गर्दाखेरि पनि तपाईँ धेरै हुने रहेछ कि, तपाईँको सानसानोले नि अब त्यसलाई पनि ठुलो हुने रहेछ हरेक कुरामा। हाम्रो अब हामीसँग अब ऊ चाहिँ थियो, स्पिड चाहिँ थियो, खेल स्पिड, तर तपाईँको टेक्निकलहरू कुराहरू धेरै कुराहरू चाहिँ कमी थियो एकदमै। त्यो अवस्थामा चाहिँ जापानलाई चाहिँ त्यो अवस्थाबाट चाहिँ आफूसँगै चाहिँ तपाईँले चाहिँ पछि चाहिँ वर्ल्ड कप ओलम्पिक क्वालिफाइङ पनि खेल्नुभयो, पछि चाहिँ 2000को ओलम्पिक क्वालिफाइङ पनि खेल्नुभयो होइन। उनीहरूसँग त्यतिखेरको खेल्दा फेरिको चाहिँ अवस्था र चाहिँ अहिले आएर चाहिँ टेलिभिजनमा उनीहरूको चाहिँ वर्ल्ड क्लास टिमहरूलाई वर्ल्ड कप विजेता टिमहरूलाई चाहिँ जितेको त्यो गेममा चाहिँ उनीहरूको चाहिँ चेन्जहरू चाहिँ के पाउनुहुन्छ तपाईँले? धेरै नै बढेको छ, स्ट्यान्डर्ड धेरै नै बढेको छ जापानको फुटबल। तपाईँको अब सानो सासाना कदका भए पनि अब टेक्निकलहरूदेखि लिएर अब के भने तपाईँलाई, अब उनीहरूको स्पिड, एउटा धैर्यता,
गर्छु भन्ने भावना, विकास गर्छु भन्ने भावना धेरै नै छ। यो तपाईँ चाहिँ 2000 चाहिँ जापान जानुभयो, त्यसपछि यो 22 वर्षको दौरानमा चाहिँ हजुर कसरी चाहिँ जापानको फुटबलको डेभलपमेन्टमा चाहिँ उनीहरूले चाहिँ के कामहरू गरे यो अवस्थामा आउनलाई, त्यो तपाईँले हजुर चाहिँ त्यहाँको अब मिडियाहरू मार्फत अथवा तपाईँ त त्यहाँ गए पनि फुटबलको धेरै एक्टिभिटीहरू हेरिरहनु भएको छ होइन, हजुर मलाई लाग्छ तपाईँको बच्चा पनि चाहिँ फुटबल चाहिँ हजुर फुटबलमा इन्ट्रेस्टेड अथवा खेलिरहेको म देख्छु त्यो सोसियल होइन, र चाहिँ त्यो हजुर ट्रेनिङहरूमा छोराको पनि ट्रेनिङहरूको पाटोहरू हेर्दाखेरि चाहिँ के देख्नुहुन्छ तपाईँले सबै कुराहरूलाई एनालाइज गर्दाखेरि कसरी गर्नुहुन्छ? अब फुटबल विकासको लागि चाहिँ तपाईँको यहाँ अब हरेक अब क्षेत्रबाट सपोर्ट छ तपाईँको, जस्तै तपाईँको 3 वर्ष 4 वर्षदेखि नै फुटबल हान्न लागिरहेछ, तपाईँको 3 वर्ष 4 वर्षको उमेरदेखि नै फुटबल हान्न लागिरहेछ, तपाईँको स्कुलमा, तपाईँको स्कुलमै तपाईँको फुटबलको लागि आफ्नै एउटा छ ठाउँ, तपाईँको त्योभन्दा बाहिर खेलियो भने त्यो बच्चाहरूलाई त्यो क्लब पनि छ फेरि, तपाईँको अब यति तपाईँको यो 3 वर्षको बच्चा 4 वर्षको बच्चा 5 वर्षको बच्चा 6 वर्षको 7 वर्षको 8 वर्ष 10 वर्ष सबै छ तपाईँको। अनि तपाईँको अब फुटबल खेल्ने कि अब अलिकति स्किलहरू बढाउनलाई तपाईँको जस्तै हाम्रो फुटसलहरू हुन्छ त्यो गर्ने कि अब तपाईँको बिहान खेल्ने कि दिउँसो खेल्ने कि बेलुका खेल्ने कि सबै कुराहरू मिलेको छ, मिलाइदिएको छ, पढेर पनि खेल्न जाने मिल्ने, बत्ती बल्छ, लाइटहरू हुन्छ, तपाईँको धेरै उनीहरूले इन्ट्रेस्ट दिएको छ, धेरै इन्ट्रेस्ट दिएको छ तपाईँको। जस्तो नेपालमा पनि अब फुटबल त यता पनि खेल्छन् होइन, तपाईँ आफै हजुर नेसनल प्लेयर भइहाल्नु भयो, पूर्व नेसनल प्लेयर, जस्तो यहाँको र त्यहाँको तुलना गर्दाखेरि जस्तो बच्चा सानोदेखि चाहिँ उनीहरूले फुटबललाई चाहिँ माथि ल्याउनको लागि चाहिँ के कामहरू गरिरहेछन्, र तपाईँलाई के लाग्छ कि नेपालले पनि विश्वकप खेल जस्तो ठुलो प्रतियोगिता खेल्ने हो भने चाहिँ के कुरामा चाहिँ सुधार गर्नुपर्छ, नेपालले चाहिँ के कुरामा ध्यान दिनुपर्छ? जस्तो तपाईँले भन्नुभयो भने खेल्न जाँदा फेरि हामीलाई चाहिँ नेपालमा चाहिँ च्याम्पियन हुनुहुन्थ्यो तपाईँहरू, तर त्यहाँ खेल्न जाँदा फेरि सानो सानो मिस्टेकहरू चाहिँ सानो सानो कुराहरू मा चाहिँ उनीहरूले गरेको वर्कआउटहरू देख्दाखेरि चाहिँ धेरै कुरा चाहिँ सिक्न हामीले बाँकी रहेछ बाँकी भन्ने बाँकी हेर्दाखेरि चाहिँ एकदम सानो लाग्छ त्यो चिजहरू चाहिँ, टेक्निकल कुराहरू चाहिँ, तर त्यसले चाहिँ हजुर धेरै हजुर ठुलो चाहिँ रोल प्ले ठुलो गरिरहेको रूप हुन्छ होइन। एकदमै फरक त्यस्तै तपाईँलाई धेरै चाहिँ नै यो हामीहरू चाहिँ अगाडि जानलाई चाहिँ हामीहरूले वर्ल्ड कपहरूको चाहिँ सपना देख्नको लागि र ठुलो प्रतियोगिता भनौँ न वर्ल्ड कप जस्ता ठुलो प्रतियोगिताहरू खेल्नको लागि चाहिँ के कुराहरूमा चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ? अब तपाईँको यो एकदम तल्लो लेभलबाटै हुनुपर्छ फुटबल भन्ने कुरा, एकदम तपाईँको जस्तै मैले भने तपाईँको यहाँ अब 3-4 वर्षबाट नै अब स्टार्ट गर्छ खेल्ने इन्ट्रेस्ट पनि देखाएको हुन्छ, अब खेलाउँछ पनि त्यहीँबाट हुन्छ तपाईँको स्टार्ट होइन, त्यसपछि अब के भन्ने अब सपोर्टिङहरू पनि हुनु पर्यो, अब खेल्ने एउटा ठाउँहरू पनि राम्रो राम्रो होइन, जस्तो अब फुटबलहरू हान्ने ठाउँहरू पनि राम्रो हुनु पर्यो, सपोर्टिङ हुनुपर्छ, सबभन्दा वातावरण हुनुपर्छ तपाईँको सरकारको सपोर्ट पहिलो कुरा, सरकारको सपोर्ट, त्यही त तपाईँको अब मेन त अब हाम्रो देशमा त अब सरकारकै सपोर्टै भन्नु पर्यो होइन, जस्तै अब तपाईँको सिटीमा सिटीको सपोर्ट हुनु पर्यो, अब स्कुलमा स्कुलबाटै सपोर्ट हुनु पर्यो, स्कुलबाट त बाहिर क्लबमा खेल्ने क्लबहरूको सपोर्ट हुनु पर्यो, वातावरण हुनु पर्यो सबभन्दा। जस्तो जापानीहरूले चाहिँ 1990 चाहिँ जे लिगहरू स्थापना गर्दाखेरि एउटा सपना चाहिँ उनीहरूले हामीहरू चाहिँ जसरी पनि विश्वकप खेल्छौँ भनेर चाहिँ एउटा सपना देखेर चाहिँ अगाडि बढे र अहिले चाहिँ यो हजुर अवस्थामा आइपुगे, त्यस्तै हामीहरूले चाहिँ त्यो सपना देख्नको लागि चाहिँ उनीहरूले चाहिँ आवश्यक पर्ने सबै कामहरू गर्दै गए, वर्कआउटहरू गर्दै गए, तर उनीहरूले हाम्रोमा चाहिँ त्यो सपना पनि देख्यो उनीहरूले, उहाँहरूले यहाँको मान्छेहरूले मेहनत पनि गरे तपाईँको, हाम्रो चाहिँ सपना मात्र बढी देख्छ के गर्ने त्यो हामीहरूकोमा चाहिँ एउटा कमिटमेन्टको चाहिँ एउटा अभाव छ कि के के भन् भन्नुहुन्छ तपाईँ, छ छ कुरा चाहिँ एकदमै छ गरिहाल्ने, कुरा चाहिँ गरिहाल्ने, यो हजुर गर्छौँ भनेर चाहिँ बोलिदिइहाल्ने, तर त्यो यहाँ कुरा बोल्दैन पुरा काम गर्नलाई गर्छ, चाहिँ उता चाहिँ बोल्छ काम गर्दैन, त्यति हो फरक, उल्टो कि खाके तपाईँको, यता बोल्दै बोल्दैन, यति माथि पुगिसकेको हुन्छ केही बोल्दैन, म त अझै राम्रोसँग खेल्न पनि जाने छैन जस्तो गर्छ, उनीहरू चाहिँ वर्ल्ड कपतिर पुगिसक्यो, हाम्रो चाहिँ अब सबै कुरा जाने जस्तो छ, कहाँ हो कहाँ हो। त्यतिखेर चाहिँ तपाईँहरूले जापानसँग खेल्दाखेरि 3-0 चाहिँ नेपाल हारेको थियो होइन, हजुर वर्ल्ड कप प्राय तपाईँहरू हाम्रो वर्ल्ड कप जुन क्वालिफाइङ जुन खेलेका थियौँ प्रायः 80% खेलाडीहरू चाहिँ
ती क्वालिफाइङ राउन्डले खेलेको खेलाडीहरू चाहिँ त्यहाँ वर्ल्ड कप, पहिलो वर्ल्ड कप टिममा सहभागी थिए होइन? त्यो हजुर त्यो हजुर गेम कस्तो भएको थियो तपाईँलाई केही स्मरण गर्नु पऱ्यो भने, त्यसको विशेषताहरू, त्यो गेमको चाहिँ घटनाहरूलाई चाहिँ कसरी तपाईँले सम्झिनु भएको छ? हामी पनि अब हार्छु भनेर खेलेको त होइन अवश्य पनि होइन, अब झन्डै नि तपाईँको फर्स्ट हाफ त हामीले टिकाएको पनि हो, अलिअलि चान्स पनि हामीले पनि पाएको हो, त्यस्तो अब पाउँदै नपाएको त होइन। पहिला त अब जापानले नि धेरै पेलेको थियो, अब उनीहरूको अब टेक्निकल राम्रो थियो धेरै नै हामीभन्दा। हामीहरू चाहिँ जस्तो यहाँनिर चाहिँ नेपालमा चाहिँ विश्वकपको चाहिँ बढी कुरा गरिन्छ, जस्तो एन्फा फुटबल एसोसिएसनहरूले पनि कुरा त गर्छ हजुर होइन, कुरा गर्छ, तर तपाईँले चाहिँ के काम गर्दाखेरि चाहिँ अलिकति अगाडि बढिन्छ जस्तो लाग्छ? वर्ल्ड कपै नभनौँ, नेपालको फुटबलको स्ट्यान्डर्डहरू चाहिँ माथि लानको लागि चाहिँ के गर्दाखेरि एसोसिएसनको तर्फबाट, एउटा चाहिँ गभर्मेन्टले गर्ने चाहिँ चिजहरू त छँदैछ, तर तपाईँलाई हजुर चाहिँ के लाग्छ बाहिर बस्दा फेरि जापानको फुटबललाई पनि नजिकबाट हेरिरहनु भएको छ होइन? निस्वार्थ हुनु पर्यो, निस्वार्थ हुनु पर्यो, निस्वार्थ नभइकन तपाईँको विकास हुँदै हुँदैन। स्वार्थ भएपछि त तपाईँको स्वार्थतिर गइहाल्यो नि, होइन? कहाँ विकास हुन्छ तपाईँको फुटबलको? निस्वार्थ भएपछि मात्र फुटबलको विकास हुन्छ, देशको पनि फुटबलको पनि। अब स्वार्थ स्वार्थ कस्तामा भएको मान्छे कामै छैन, नाम मात्र बस्ने हुन्छ। मान्छेहरूले चाहिँ अलिकति फुटबललाई चाहिँ बढी मनन गर्नु पर्यो, ध्यानमा राखेर चाहिँ काम गर्नु पर्यो भन्ने तपाईँको भने विकास नै फुटबलकै विकास गर्छ भनेर बसे त उहाँहरू, अनि आफ्नो विकास गर्ने भए त के अरे तपाईँको यो तपाईँको बिजनेस गरे भयो, ठेका गरे भयो, ठेकापट्टा गरे भयो, होइन? फुटबलको विकास गर्ने भनेर अन्त उहाँहरू अहिलेको गेम, जापानको गेम हेर्दाखेरि मलाई एकदमै रमाइलो के लागिरहेको छ भने, जस्तो नेपालले पनि जापानसँग खेल्दाखेरि वर्ल्ड कप क्वालिफाइङमा त्यतिखेर चाहिँ 97 तपाईँहरूले खेल्दाखेरि चाहिँ पहिलो हजुर मस्कटमा भएको पहिलो राउन्डको गेम पनि सेकेन्ड हाफमा चाहिँ 6 गोल नेपालले पहिलो गेममा चाहिँ 6-0 हारेको रहेछ। त्यतिखेर पनि सेकेन्ड हाफमा गयो चाहिँ 5 गोल हानेको रहेछ होइन? र हजुर चाहिँ जापानमा टोकियोमा भएको सेकेन्ड राउन्डको गेममा पनि 3 गोल हान्दा फेरि 2 गोल चाहिँ सेकेन्ड हाफमा हानेको रहेछ। अहिले पनि अहिलेको हजुर वर्ल्ड कपमा पनि के देखिरहेछ भने चाहिँ जापानले, इन्ट्रेस्टिङ चाहिँ जापानले चाहिँ सेकेन्ड हाफमा चाहिँ बढी गोल गरिरहेछ। त्यो चाहिँ कारणहरू चाहिँ तपाईँले के जस्तो लाग्छ? तपाईँले के त्यो विषयमा चाहिँ तपाईँ के भनाइ? उनीहरू त्यो चाहिँ सेकेन्ड तपाईँको हाफको अब चाहिँ पहिलेदेखिको सेकेन्ड हाफको चाहिँ जापानको चाहिँ जो गोल हान्ने चाहिँ जुन छ नि, त्यो के उनीहरूले त्यसलाई चाहिँ आफ्नो आफ्नो उ नै बनाइसके कि, स्ट्राटेजी नै बनाइसके कि, अथवा जापानको गेम चाहिँ सेकेन्ड हाफ पछि मात्रै हेर्नुपर्छ भन्ने, अथवा के लाग्छ तपाईँलाई? त्यो त खै खासै अब हुन त उहाँहरूको अब हाम्रोभन्दा धेरै अब टेक्निकहरू टेक्निकलहरू होइन दिमागहरूमा धेरै चल्छ होला, अब हरेक मिनेट मिनेटको गेमहरू पनि उहाँहरूले एकदम अब स्टडी गरेर खेल्छ होला, त्यो पनि होला। अब स्टामिनाहरू पनि हो, टेक्निक पनि हो, मान्छेले अब सुरुमा थकाएर पछि गोल हाल्ने त्यो पनि हुन्छ उहाँहरूको टेक्निक। हामीले त्यो तपाईँले भने नि जापानमा खेल्दाखेरि पहिला त हामीलाई त अब खेलाको खेला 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 जस्तो गरेर देख्छौँ त, अन्त थाकिन्छ तपाईँको बल यता उता पास गरेको गरेपछि हामी त डढाइ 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 हुन्छ तपाईँको, थाकिन्छ नि, थाकेपछि त उनीहरूलाई गोल हाल्न सहिले हुन्छ। अब यो तपाईँको आफआफ्नो त्यो तपाईँको के भन्ने त्यसलाई अब रणनीति होइन, त्यो पनि हुनसक्छ उहाँहरूको त्यस्तो खालको रणनीति पनि। आज क्रोएसियासँग चाहिँ जुन गेम छ प्री क्वार्टर हजुर फाइनलको, तपाईँलाई चाहिँ के त्यसको चाहिँ प्रेडिक्ट गर्नु पर्यो भने चाहिँ कसरी गर्नुहुन्छ? जापानमा बसेर अथवा त्यो नाताले होइन, तपाईँ आफै पूर्व फुटबल खेलाडी भएको भएर, स्ट्राइकर भएको भएर अब जापान पनि तपाईँको अलिकति सानो सानो कदको भए पनि तपाईँको हार्नेवाला त छैन यिनीहरू पनि, तर क्रोएसियनहरू तपाईँको पनि उहाँहरूको नि खतरै छ। अब एकचोटि अब वार सार भएर ध्वस्त भएको देश, उनीहरूको नि अब तपाईँको मेन्टालिटी चाहिँ एकदम स्ट्रङै छ क्रोएसियाको पनि। खेलाडीको तुलना गर्दा फेरि चाहिँ क्रोएसियन खेलाडीहरू अब लुका मोड्रिजहरू जस्ता होइन, हजुर फिजिकल पेरिसिच, पनि अब टफ छ तपाईँको, त्यसले गर्दाखेरि अलिकति एडभान्टेज चाहिँ उतै छ कि जस्तो लाग्छ मलाई, तर जापान पनि कम चाहिँ छैन तपाईँको, त्यति सहीसँग जापान हार्नेवाला छ। क्रोएसिया चाहिँ अलिकति अपमा छ जस्तो लाग्छ तपाईँलाई? अँ मलाई त्यस्तै लाग्छ, क्रोएसिया नै अलिकति माथि जस्तो लाग्छ। आजको गेमको प्रेडिक्ट गर्नु पर्यो भने चाहिँ कति गोल निर्णय चाहिँ कति गोलले हुन्छ जस्तो लाग्छ? त्यही तपाईँको 2-1, 1-0। हुन्छ, हामीलाई टाइम दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर नवीनजी, धन्यवाद। आजको एपिसोडमा हामीसँग हुनुहुन्थ्यो जापानबाट नरेश जोशी, जसले चाहिँ राष्ट्रिय नेपालको राष्ट्रिय टिम चाहिँ रिप्रेजेन्ट गरिसक्नु भएको छ। उहाँले जापान सँग पनि विश्वकप क्वालिफाइङ र चाहिँ ओलम्पिक क्वालिफाइङ गेम खेल्नुभएको थियो। विगत 22 वर्षदेखि चाहिँ उहाँ जापानमा हुनुहुन्छ। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो